नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी संघर्ष विष्टसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा पनि मैले मालिका केसरीको उपन्यास सुवर्णलताको वाचन लिएर आइपुगेको छु। यो उपन्यास गएको साता मैले 182 पृष्ठसम्म वाचन गरेको थिएँ र यसको मुख्य पात्र सुवर्णलता राजकुमारीको सन्दर्भ खुलिरहेको थियो र उनी आफ्नो विगत बताइरहेकी थिइन्। अब आजको श्रुति सम्वेगमा मालिका केसरीको उपन्यास सुवर्णलताको 8औं श्रृङ्खला पृष्ठ 183 बाट वाचन गर्छु। आजको बिहान खै किन हो चराहरू समयभन्दा चाँडो ब्याउजिए। उनीहरूको मिठो चञ्चले आवाजले मन अत्यन्त खुसी भयो। आज पनि हामी सन्यासीहरूलाई भेट गर्न जान्छौं होला। नभन्दै बिहानीको पहिलो घडी बित्दा नबित्दै महाराजको सवारीको तयारी चल्यो। म दौडेर गएँ। हुन त दरबारको परम्परा भेट्नका लागि नियम थिए, प्रक्रिया थियो, तर मैले मेरो मनको व्याकुलताको अगाडि सबै नियम पाखा लगाइदिएँ। बिस्तारै केही लजाउँदै महाराजको सामु पुगेर प्रश्न गरेँ, पिता, महाराजको सवारी कता हुँदैछ? महाराजले शान्त भावमा फर्काउनु भयो, महात्मा सिद्धार्थलाई भेट गर्न। महाराजको कुराले मन यति प्रसन्न भयो, लाग्यो मेरा लागि भूधरातलका सम्पूर्ण पुष्पहरू एकैसाथ पल्लवित भए। मेरा लागि हावामा संसारकै सबैभन्दा मिठो सुगन्ध छरियो। पलभरमै चन्द्रमा पृथ्वीमा झरेर मेरो शिरको शोभा बढाउन लागे। मैले खुसी र केही लाज मिसिएको भावमा बिस्तारै भने, पिता महाराज, म पनि साथ दान मिल्ला कि? अवश्य। उहाँको समर्थन र सन्यासीसँग भेट हुने कुराले म अत्यन्त खुसी भएँ। मैले त्यो खुसी व्यक्त गर्न उचित शब्द कहिल्यै भेटिनँ। हामी पुग्दा सन्यासी लगायत सबैजना ध्यानमा लिन्थे। हामी त्यहाँको वातावरणलाई निहालेर उभिरह्यौं। केही समयपछि नै सन्यासीले आँखा खोले। लाग्दथ्यो उनको त्यो बन्द आँखाले सारा देखिरहेको छ, हामी आएको, हामीले गरेको कुरा सबै। सन्यासीले हिजो जस्तै हामीलाई बस्ने इसारा गर्नुभयो। हामी दुवै हात जोडेर प्रणाम गरी उहाँको सामुन्नेमा बस्यौं। के का लागि आउनुभयो राजन? उहाँले महाराजको मुहार हेर्दै प्रश्न गर्नुभयो। म वास्तविक सुख र शान्ति प्राप्त गर्ने बाटो पहिलाउन हजुरको चरणमा आएको छु र मलाई पूरा विश्वास छ म गलत छैन। म संसारको सबैभन्दा शक्तिशाली देशको महाराज हुँ। मसँग जति धन सम्पत्ति, ऐश आराम, मान मर्यादा सायदै अरूको होला, तर म जति अशान्त पनि अरू कोही छ जस्तो मलाई लाग्दैन। मन सदा भय, त्रास, असुरक्षा र भविष्यको चिन्ताले ग्रस्त छ। न म रातमा राम्रोसँग निदाउँछु, न दिनमा नै शान्त रहन सक्छु। कहिले त लाग्छ यो सबै सत्ता, शक्ति, धन सम्पत्ति बन्धन हो अनि म एक बन्दी हुँ। म यसबाट मुक्ति चाहन्छु। यस मुक्तिको सही बाटो पहिलाउन चाहन्छु। पिता महाराजले ती भन्दा उहाँको आँखामा पीडाको आँसु टल्पलाएको थियो। मैले सदा बलवान, शक्तिशाली, सबैले शिर निहुराएर सम्मान दर्शाउने मेरा पिताको मनमा पनि यति धेरै त्रास र पीडाको बास रहेछ भन्ने प्रथम पटक बुझे। नरमाइलो लाग्यो। सन्यासीले सोध्नुभयो, जीवन के हो? महाराजले छोटो उत्तर दिनुभयो, त्यो समय परिधि जसको सुरुवातमा कुनै नाम हुँदैन, न चेत हुन्छ न कुनै भाव, अनि अन्तमा नाम हुन्छ। सबै जानेर बुझेर फेरि त्यही चेतविहीन अवस्थामा शरीर पुग्छ। त्यही समय, नाम र चेतनाको सेरोफेरो नै जीवन हो। महाराजको कुराले महात्मा लामो हाँस्नुभयो, तर महाराजको मुहार गम्भीर देखिन्थ्यो। त्यही पछि सन्यासी पूर्ण शान्त भएर पुनः प्रश्न गर्नुभयो, त्यसो भए तपाईँ विश्वास गर्नुहुन्छ जीवनमा दुःख छ? छ, पिता महाराजको छोटो जवाफ। त्यसो भए दुःखको कारण पनि छ? सन्यासीले पुनः प्रश्न गर्नुभयो। पक्कै छ, महाराजले दृढताका साथ जवाफ दिनुभयो। त्यो कारण हटाउन सकेको खण्डमा जीवनमा परम आनन्द बोध गर्न सकिन्छ? सन्यासीले पुनः प्रश्न गर्नुभयो। सकिन्छ सायद, तर त्यसको बाटो र त्यो बाटोमा हिँड्ने ज्ञान ममा छैन। गुरुदेव, म हजुरको शरणमा आएको छु। मलाई सन्मार्गको बाटो प्रशस्त गर्नुहोस्। महाराजले सन्यासीको पाउ समात्नुभयो। म छक्क परेर हेरिरहेँ। सन्यासीले शान्त भावमा भन्नुभयो, मैले पत्ता लगाएको सन्मार्गको बाटो प्रदर्शित गर्नकै लागि म यहाँ आएको हुँ। सन्मार्गमा हिँड्नका लागि सर्वप्रथम आफूले आफैलाई चिन्नुपर्छ। यो चिन्ने बाटो भनेको ध्यान मार्ग हो, जसको मद्दतबाट हामीले स्वयंलाई चिन्छौं। जब हामीले स्वयंलाई चिन्छौं, तत्पश्चात परम सुखको मार्ग देखा पर्छ। त्यसअगाडि तपाईँले मेरो पुनः अर्को प्रश्नको जवाफ दिनुहोस्। मर्जी होस् गुरुदेव, महाराजले बडो भक्तिभावले दुवै हात जोडेर भन्नुभयो। तपाईँलाई सबैभन्दा त्रास के कारणले हुन्छ? मेरो देश कसैले लुट्ला कि, यसको सिमाना अर्थात् जमिन कसैले हत्याउला कि भन्ने डरले सदा गाँजेको हुन्छ। यो बताउनुहोस् राजन, यो देश अर्थात् यहाँको जमिन तपाईँभन्दा अगाडि कसको थियो? मेरो बुबाको। बुबाभन्दा अगाडि हाम्रो 74 जना पुर्खाले शासन गरेको इतिहास छ। उहाँहरूको। उहाँहरूभन्दा अगाडि? फेरि प्रश्न। अन्य कुनै राजा जसलाई हाम्रो पुर्खाले हराएका थिए? ती हारेका राजाभन्दा अगाडि? फेरि प्रश्न। थियो होला अन्य कोही राजा। उनीहरूभन्दा अगाडि?
त्योभन्दा अगाडि कसैको पनि थिएन। ठिक भन्नुभयो राजन, हामी त्यस्तो वस्तुका लागि चिन्तित हुन्छौं जुन हाम्रो कहिल्यै थिएन। न यो जमिन तपाईँको, न त्यो दरबार तपाईँको केही होइन, तर तृष्णाले मनलाई यस्तो बनाइदिन्छ, लाग्छ यो सबै मेरो हो, मेरो जन्म यसैका लागि भएको। त्यसैले हामीले सर्वप्रथम मनमाथि विजय प्राप्त गर्नुपर्छ। मनमाथि विजय प्राप्त भएको निमेषभर नै तृष्णामाथि विजय प्राप्त हुन्छ। तत्पश्चात मनको कुहिरो हटेर सत्मार्गको बाटो प्रष्ट हुन्छ। महाराजको मुहारमा खुसीको आभा सल्पलायो। मेरो मनमा भने आश्चर्यको रेखा दौडिरहेको थियो। त्यो दिन उहाँले ध्यान र योगका विभिन्न विधि सिकाउनु भयो। सांख्य योगमा डुबेर मोक्षको अनुभूति कसरी गर्ने, कसरी ध्यानमा लिनुहुने। मैले प्रथम पटक श्वास प्रश्वासको गतिलाई बुझेँ। हामीलाई लाग्दो रहेछ हामीले हाम्रो नाकको दुवै पालबाट श्वास प्रश्वास लिन्छौं, तर हामीले त नाकको एक पालबाट मात्र श्वास लिएका हुँदा रहेछौं। यो क्रिया प्रत्येक घडी बदलिँदो रहेछ। उहाँले भन्नुभयो, श्वास प्रश्वासको चाललाई नियन्त्रण गरी हाम्रो सुषुम्नालाई जागृत तुल्याउनुपर्छ। सुरुमा त मन चञ्चल हुन्छ। सांसारिक माया मोहले मनलाई स्थिर तुल्याउन सकिँदैन। हामीमा व्याकुलता छाउन सक्छ। जसरी आकाशमा देखेका बादल पल पल नयाँ नयाँ स्वरूप बदलिन्छ, ठिक त्यसरी नै नयाँ नयाँ चाहना र इच्छाले भरिएको मन चञ्चल हुन्छ। तर बिस्तारै हामीले मनमाथि प्रभाव जमाउन थाल्छौं। मन चञ्चलता त्यागेर बिस्तारै स्थिर हुन थाल्छ। शान्त र स्थिर मन बिस्तारै बिस्तारै नीलो आकाश जस्तो शान्त र स्थूल अवस्थामा विचरण गर्न थाल्छ। त्यहाँ गहिरो शून्यता हुन्छ। अलिअलि गर्दै हामी समयको सीमाभन्दा पर पुग्छौं। त्यहाँ इन्द्रिय सुख र आवश्यकताभन्दा पनि आत्मीय सुखको अनुभूति हुन्छ। समय बितेको पत्तै हुँदैन। लाग्छ शरीर हलुको पंख जस्तो भएको छ। विचारको धेरै अगाडि ज्ञानको द्वार छ। त्यो दिन उहाँले हामीलाई योगको, ध्यानको, मुक्ति मार्गको, जीवनको, दुःख र दुःखमाथि विजयका बारे धेरै ज्ञानका बाणीहरू दिनुभयो। समय बितेको पत्तै भएन। हामी दरबार फर्कँदा झमक्क साँझ परेको थियो, तर मनमा अनौठो दीप बलिरहेको थियो। शरीर हावामा लहरिएको थियो। समय अन्जुलीमा लिएको पानी चाहिँ बिस्तारै बिस्तारै बहन थाल्यो। जति जति समयले गति बढायो त्यति नै मेरो यौवनको फूल मुस्कुराउन थाल्यो। कम्बर पातलो हुँदै गयो। नितम्ब केही फराकिलो भयो भने हात गोडा अनि अनुहारको रङमा पनि सेतोपना थपिँदै गयो। एक दिन मैले महाराजलाई निवेदन गरेँ, पिता महाराज, म कति यस बन्द महलमा थुनिएर बसुँ। म पनि प्रकृतिसँग भिज्न चाहन्छु। म पनि सामाजिक आयाममा सँग मिलाप गर्छु। मैले यति भनेपछि महाराज धेरै बेर सोची मात्र रहनुभयो। धेरै पछि हुन्छ, तर सुरक्षाको राम्रो व्यवस्था मिलाएर जानु पर्ला, किनकि सबै हाम्रा मित्र छैनन्। मन खुसी भयो, तर यसरी दलबलको साथ घुम्दा के मजा आउला र। औपचारिक भ्रमण जस्तो न एकान्तमा रम्न पाइन्छ, न सुन्दरताको आनन्द लिन पाइन्छ। दरबार बाहिरको वास्तविक सुन्दरताको अनुभूति गर्न त पाउने भए भन्ने कुराले खुसीले व्याकुल भए। त्यो दिन केही सेविका र केही सैन्य साथ लिएर म नगरभन्दा केही पर रहेको नदी किनारतर्फ गएँ। चारैतिर हरिया पहाड, टाढा टाढासम्म फैलिएको फाँट, जहाँ गौँ पाक्दै थियो, हिमाली चिसो हावा। मैले प्रथम पटक आफूलाई खुल्ला महसुस गरेकी थिएँ। मैले त्यहाँबाट नजर टाढा टाढासम्म दौडाएँ। चारैतिर सुन्दरता र खुसी मुस्कुराएको थियो। चराको मिठो आवाज, खोलाको कलकल ध्वनि, दासीहरू, सेवकहरू र सैन्यहरू मेरो पछाडि पछाडि कुद्दै थिए। तर म उत्ताउली उनीहरूको थकान महसुस नै नगरेर कुदिरहेँ। निकै कुदेपछि पछाडि फर्केर हेरेँ। सबैजना धेरै पछाडि थिए। म अझै दौडिरहेँ। अब म उनीहरूको छायाबाट बिल्कुल पर थिएँ। लाग्यो केही पलका लागि म सबैबाट विलुप्त भएँ। म अझ अगाडि बढ्दै गएँ। केही पर सानो घर देखियो। मलाई अनौठो लाग्यो, को होलान् त्यहाँ। मैले मेरो कौतूहलता रोक्न सकिनँ। बिस्तारै त्यो घर जस्तो आकृतिको नजिक गएँ। मेरा सम्मुख त्यो घरको सानो झ्याल थियो। मैले झ्यालबाट भित्र चाहिँ आएँ। आश्चर्यभित्र एक युगल जोडी अँगालोमा बाँधिएर रोइरहेका थिए। मलाई अनौठो लाग्यो। मैले अझ ध्यान दिएर उनीहरूलाई निहाल्न थालेँ। उनीहरू अँगालोमा यसरी बाँधिएका थिए, लाग्थ्यो उनीहरू दुई छुट्टा छुट्टै व्यक्ति होइनन्। यो त एक शरीर हो, एक आत्मा हो, एक पृथ्वी हो। मैले आफैलाई बिर्सिएर हेरिरहेँ। मैले आज जीवनमा प्रथम पटक कोही रोएको देखेकी थिएँ। मलाई अनौठो लाग्यो। दरबारको चारै कुनामा हाँसो नै हाँसो हुन्थ्यो। चारैतर्फ गम्भीरता छरिएको हुन्थ्यो, तर यहाँ त पीडा थियो, जलन थियो। म अझ धेरै बेर हेरिरहन चाहन्थे। उनीहरूले थाहै नपाउने गरी उनीहरू त्यसरी रुनाको कारण बुझ्न चाहन्थे, तर मलाई खोज्दै मेरा सेवक सेविका र सुरक्षाकर्मी आइपुगे। उनीहरूको आँखाबाट हराएकाले हताशमा खोज्दै हिँडेका उनीहरू मलाई भेटेर प्रसन्न भए। मलाई भने उनीहरूले ती युगल जोडीको ध्यान भङ्ग गरिदिएकामा रिस उठ्यो। म रिसाएपछि उनीहरू भयभीत भएर जमिनतर्फ हेर्न थाले। ठिक त्यही बेला 5-7 जना पुरुषहरू हतारिँदै हामी भएको तर्फ आउँदै थिए। धेरै नजिक आएपछि मात्र उनीहरूले मलाई चिने। अनपेक्षित स्थानमा मेरो उपस्थिति भएर होला सायद सबैजना एकाएक अक्क न बक्क भए। बल्ल मैले ती जोडीको पीडा बुझेँ। ती युगल प्रेमी प्रेमिका रहेछन्, तर ती युवतीको दुर्भाग्य यही पूर्ण आभा दिवसमा उसलाई अर्को पुरुषले हात समातेर तानी श्रीमती बनाएको रहेछ। त्यस कार्यको उनले सख्त विरोध गरिछिन्, तर समाजको रीतिथिति अनुसार जसले युवतीको हात समातेर पहिला तान्छ उसैको श्रीमती हुनुपर्ने परिपाटीको शिकार भएकी उनी भागेर प्रेमीको समीपमा आएकी रहेछन्।
रोएकै शैलीमा युवतीले उनीहरूको योजना सुनाइन्। उनीहरू त कि यो गाउँ छोडेर धेरै पर गएर बस्ने वा सँगसँगै देह त्याग गर्ने विचारमा पुगेका थिए। उनीहरू जुन समस्या समाधानका लागि देह त्याग जस्तो अन्तिम विकल्प छनौटको बारेमा सोचिरहेका थिए। जुन रीतिथिति उनीहरूको जीवनको काँडा बनेको थियो त्यसलाई रोक्न महाराजबाट घोषणा नै भएको थियो, तर त्यो घोषणा त मात्र घोषणा भएछ। समाजमा अझै त्यसको अस्तित्व बाँकी रहेछ। मलाई अचानक उनीहरूप्रति रिस उठ्यो। मैले आक्रोश मिसिएको आवाजमा भने, जुन संस्कार कुरीति हो भनेर राजाज्ञा आइसकेको छ, अझै तिमीहरू त्यही संस्कारको पछि दौडिएका छौ। अब तिमीले राजनियम अनुसार सजाय भोग्नै पर्छ। मैले यति भन्नासाथ तिनीहरू सबैजनाले शिर निहुराएर माफी माग्न थाले। उनीहरूको माफीसँगै ती युगलको मुहारमा भने हर्षको आँसु छचल्किएको थियो। मैले आफूलाई संयमित तुलाउँदै भने, ठिक छ, म माफी मात्र एक शर्तमा दिन तयार छु। सबैको आँखामा खुसीको किरण नाच्न थाल्यो। उनीहरूले हर्षित हुँदै भने, हामी जे मान्न पनि तयार छौं। मैले बिस्तारै भने, यिनीहरूको प्रेमको बाधक नबन, यो जोडीलाई मेरो आशीर्वाद छ। अनि अर्को कुरा, यस कुरीति विरुद्धको राजनियम कुल्चने दुस्साहस नगर। मैले मेरो गलामा रहेको हार निकालेर ती युवतीलाई दिएँ। उनले कृतज्ञ नजरले मलाई हेरिरहन्। गल्ती गरेर पनि बिना सजाय मुक्ति पाइएकोले होला 5 जना निकै हर्षित हुँदै मबाट टाढा जान लागे। त्यो दिन दरबार फर्कँदा मेरो मन अत्यन्त आनन्दित थियो। त्यो दिन मैले कसैलाई सहयोग गर्दा कति धेरै आत्मसन्तुष्टि मिल्दो रहेछ अनुभूति गरेँ। दरबार आएपछि पनि मेरो मन मस्तिष्कबाट त्यो आकृति, त्यो युगल जोडीको प्रेमालापयुक्त दृश्य, आँसु मेरो मानसपटलबाट हटेर जानै मानेन। पल प्रतिपल उनीहरू मेरो मन मस्तिष्कमा सल्बलाइरहे। एक दिन महाराजले प्रस्ताव गर्नुभयो, जाउँ महात्माको दर्शन गरौँ। मैले त सन्यासीलाई सम्झन छाडेको धेरै भइसकेको थियो। अचानक महाराजको प्रस्तावले मलाई झल्यास सन्यासीको याद दिलायो। उसको यादसँगै उनको मिठो बोली, गोरो मुहार, बलिष्ठ पाखुरी, अग्लो जिउ, बाक्लो आँखी भाउ सबै आँखामा सल्बलाउन थाल्यो। मन हतारियो, कतिखेर भेट होला ती सुन्दर सन्यासीसँग। फेरि चुलबुले भए, बन्धन र बाधाविहीन सानी बच्ची जस्तै। मैले चारैतिर आँखा घुमाए। उनका अनुयायीको संख्या पहिलेभन्दा दोब्बर भएछ। केही युवा र अद्वैंशी थिए भने केही जीवनको उत्तरार्धमा पुगेका व्यक्तिहरू पनि थिए, तर त्यहाँ एकजना पनि महिला थिएनन्। सबैभन्दा आश्चर्य त सबैको अनुहारमा अनौठो तेज थियो, खुसी थियो। म सन्यासीलाई हेर्नका लागि व्याकुल भएँ। खै के को व्याकुलता थियो, के को आकर्षण थियो मैले खोजिन। मैले हतार हतार गरी त्यही उच्च स्थानमा हेरेँ जहाँ बसेर उनले ज्ञानको धारा प्रवाहित गर्थे। उनी आज पनि ठिक उस्तै थिए, त्यही अवस्था, त्यही स्थान, त्यही सौन्दर्य। उनी ज्ञानधारा प्रवाह गर्दै थिए। महाराज बडो भक्तिभावका साथ उनलाई नमन गरी उनको अमृत बाणी सुन्न थाल्नुभयो। मैले पनि उहाँको अनुसरण गरेँ। राजकुमारी सुवर्णलता आफ्नो विगत कालखण्डको सचित्र वर्णन प्रवाहित गरिरहेकी थिइन्। केही पर अनौठो आवाज निकालेर कुनै जंगली जीव करायो। मैले त्यो के को आवाज थियो ठम्बाइन, तर त्यसले पलभरका लागि सबैको ध्यान भंग गरिदियो। त्यो जुनेली रातमा झस्केर सबैजना केही बेर आवाज आएको दिशातर्फ फर्किए। पुनः सबैजना सुवर्णलतातर्फ नै फर्किए। सबैको मनमा कौतूहलता थियो, अब के होला, अब के सुन्न पाइएला। मैले सुवर्णलताको मुहारमा हेरेँ। उनी असीम खुसीका साथ आफ्नो जीवन कथा अनि ती सन्यासीको ज्ञानधाराको प्रवाह जहाँबाट टुटेको थियो त्यहीँबाट सुरु गर्न लागिन्। सन्यासी भन्दै थिए, मानव अज्ञानता, दुःख, भ्रम र चिन्ताको मूल कारण हो। लोभ, क्रोध, अभियान, ईर्ष्या, भय सबै अज्ञानका शाखा हुन्। अज्ञानतालाई मायाको बन्धनले नफुस्काने गरी कसिलोसँग बाँधेर राखेको हुन्छ। मानव मायाले दोहोरो चरित्र निर्वाह गर्छ, तर ऊ जीवनको वास्तविक सत्यभन्दा धेरै पर हुन्छ। यसको मतलब यो होइन कि हाम्रो जीवनमा मायाको कुनै औचित्य नै छैन। हरेक चीज र घटनाको कुनै न कुनै मतलब हुन्छ। जस्तै तिमीलाई काँडा र ढुङ्गेनी बगरले हिँड्दा ध्यान दिएर हिँड्न सिकाइरहेको हुन्छ। तिमीलाई भिरपाखाले सतर्क रहन आबद्ध गराइरहेको हुन्छ। त्यसकारण हरेक घटनाको यथार्थ बुझेर सदा मध्यमार्ग पहिलाउनुपर्छ। लक्ष्य प्राप्तिको लालसा र संघर्षमा शरीरलाई अति कष्ट प्रदान गरेर शरीर सुकाउने काम पनि नगर। अनि अर्को कुरा, मानिसलाई लाग्छ बुद्धि र ज्ञान एउटै हुन्, तर वास्तवमा यी दुवै फरक हुन्। जसरी सूर्यको ताप र प्रकाश फरक फरक विषय हुन्, त्यस्तै बुद्धि र ज्ञान पनि फरक फरक विषय हुन्। यस्तो ज्ञानको द्वारसम्म पुग्नका लागि तिमीले 4 आर्य सत्यलाई बुझ्नुपर्छ। ती सत्य हुन्, संसारको सुरुदेखि अन्त्यसम्म दुःख हाम्रो साथमा छ। त्यसकारण दुःख मानिसको छाया समान हो। दुःखको कारण हो कुनै वस्तुलाई आफ्नो ठान्नु, जबकि सबै वस्तु क्षणिक छन्। यस दुःखबाट मुक्त हुनका लागि स्वविवेक जगाउन आवश्यक छ। यो विवेक स्वयंले नै जगाउनुपर्छ। उनले ती सन्यासीको अमृत बाणी प्रवाहित गरिरहेकी थिइन्। म लगायत सबैजना जीवनको त्यो अमूल्य सत्य बाणीमा डुबिरहेका थियौं। आमाको काखमा मस्त निदाइरहेको सानो अबोध बालक बेसरी चिच्याएर रोयो। सायद चिसोले निद खलबलायो होला। उनले इशाराले त्यो बालकलाई आफ्नो नजिक ल्याउन अनुरोध गरिन्। उनको काखमा न्यानो पाएर हो कि किन हो, त्यो बालक पलभरमै निदायो। हामी उनको जीवनकालको त्यो आश्चर्यपूर्ण भोगाई सुन्नका लागि हतारिएका थियौं। सबैले त्यो बालकले बीचमा बाधा हालेकोमा नरमाइलो माने, तर त्यो अबोध बालकलाई के थाहा त्यहाँ के भइरहेको छ। उनले फेरि आश्चर्यपूर्ण गाथा सुरु गरिन्। त्यो दिन हामी दरबार फर्कँदा झमक्क साँझ परिसकेको थियो।
हाम्रो सुरक्षामा खटिएका पहरेदारहरू बडो सतर्कताका साथ हाम्रो अघि पछि हिँडिरहेका थिए। उनीहरू हातमा आगोको चिराग लिएर हामीलाई बाटो देखाउने प्रयत्न गरिरहेका थिए। सायद त्यो औँसीको रात थियो। आकाशमा चम्किएका ताराहरूको माझमा चन्द्रमाको कुनै नामो निशान थिएन। तर हाम्रो मन सन्यासीको त्यो ज्योतिर्मय बाणीले झलमल भएको थियो। लाग्थ्यो हाम्रो मनमा 1000 सूर्य एकैपटक उदाएका छन्। मैले त्यो दिन अत्यन्त हलुका महसुस गरेकी थिएँ। महाराज आफ्नो शयन कक्षमा जानुभयो। म पनि आफ्नो शयन कक्षमा गएँ। उनको गोरो मुहार, मिलिएका आँखी पाउँ, बलिष्ठ पाखुरी, चौडा छाती अनि अङ्ग अङ्गमा पुरुषार्थको रेखा। सबैभन्दा आकर्षण त उनको कुरा गर्ने शैली र सोचमा थियो। यस्तो लाग्थ्यो कि उनी जति बुद्धिमान मानिस त त्रिलोकमा नै छैन। उनको जस्तो मिठो बोली त यो जगतमा कोही बोल्न जान्दैन। उनी मात्र एक त्यस्तो पुरुष हुन् जो पूर्ण छ, जो पर्याप्त छ। म कल्पनाको संसारमा डुबिरहेकी थिएँ। त्यही बेला ताइमा बिना कुनै पूर्व जानकारी मेरो कक्षमा प्रवेश गरिन्। एकपल्ट रिस पनि उठ्यो। कस्ती आइमा ओलिन्। बिना कुनै जानकारी मेरो एकाग्रता भङ्ग गर्ने दुस्साहस गरिन्। त्यसको लागि दण्ड देऊ कि झैँ पनि लाग्यो। फेरि अर्को मनले तुरन्त निर्णय सुनायो। के सोचे कि त्यस्तो? करुणाको त्यत्रो पाठ सिकेर आएकी तैँले त्यस्तो व्यक्तिलाई दण्ड दिने सोचिरहेकी छेस्, जसले तँलाई मातृ स्नेह प्रदान गर्यो। मनले यति तर्क दिनासाथ उनको मुहारमा हेरेर फिस्सा हाँसे। तैपनि मनमा उठेको नकारात्मक विचारले मेरो मुहारको बनावटी हाँसोलाई साथ दिए चाहिँ लागेन। उनी मेरो धेरै नजिक आइन्। मेरो हात समातेर सोधिन्, के हो राजकुमारी, सन्यासीले मोहनी लगाए कि के हो? उनी फेरि उनको आफ्नै शैलीमा हाँस्न लागिन्। मलाई उनको प्रश्न र उनको बेसुर हाँसोमाथि रिस उठेन, बरु उनको प्रश्नले मलाई व्याकुल बनायो, अनौठो मिठो छटपटी दियो। के म साँच्चीकै उनले भने झैँ सन्यासीको मायामा त परिन? अनुरागको रमाइलो छालले त कतै मलाई लपेटेन। प्रिया भानुले एकपटक सुनाएकी थिइन्, प्रेममा परेपछि त चारैतिर त्यही छवि, त्यही आकृति मात्र सलबलाउँछ रे, खानामा रुचि हुँदैन रे। मैले उनले त्यस्तो के भनेकी हुन् चासो दिएकी थिएन, तर आज उनले भनेको सबै कुरा ममा लागू हुँदै थियो। बिस्तारै मैले यति मात्रै बोले, मा पनि। मैले बिस्तारै शिर हल्लाएर म प्रेममा परेको स्वीकार गरेँ। अनौठो मेरो स्वीकारोक्तिसँगै उनको मुहारको चञ्चलता सबै हराएर गयो। त्यहाँ त गम्भीर रेखा पो कोरियो। मैले जीवनमा होस सम्हालेदेखि उनी सधैँ मेरा सामु थिइन्, तर मैले आजसम्म उनको यस्तो गम्भीरताले भरिएको मुहार देखेकै थिएन। उनका दुवै आँखामा आँसु टिल्पिलाएका थिए। लाग्छ उनको आँखा वर्षौं अघिको बादल हो। उनले मात्र यति भनिन्, राजकुमारी हजुरले यो के गर्नुभयो? मैले उनको प्रश्नको उत्तर खोजिन। एकहोरो उनको मुहारमा हेरिरहेँ। उनले मलाई अङ्गालो हालेर मेरो शिर उनको छातीमा टाँसिन्। म घोर आश्चर्यमा परेँ। रातको दोस्रो प्रहर बित्न लाग्दा आकाशमा जुन देखा पर्यो। म गलत रहेछु, आज औँसीको रात रहेनछ। आँखामा निदले ठाउँ लिनै सकेन। मैले बुझ्नै सकिनँ मेरो मन किन यति व्याकुल थियो। मलाई लाग्यो संसारको सबभन्दा दरिद्र त म पो रहेछु। मसँग त मनलाई खुसी राख्ने एउटा सूक्ष्म वस्तु पनि छैन। आज मैले नयाँ तथ्य पत्ता लगाएँ। विलासिताका महँगा सामानले मानिसलाई खुसी दिन सक्दो रहेनछ। यो त खुसी पाए चाहिँ लाग्ने भ्रम रहेछ। त्यसो भए मेरो खुसी कहाँ छ त? म किन व्याकुल छु? म सोचिरहेँ। मेरो आँखामा अचानक ताइमाको व्यवहारमा आएको परिवर्तन झुल्कियो। प्रिया भानुको सौम्य र शालीन परिवर्तित स्वरूप झुल्कियो। छ्या, म पनि के भयो कि एक सन्यासी जो सांसारिक बन्धनलाई त्यागेर जीवन मुक्तिको खोजीमा निस्केका छन्, सबैलाई प्रेरित गरिरहेछन्। म उनी सन्यासीलाई प्रेमको बाटोमा डोर्याउने दुस्साहस गरिरहेको छु। म शयनकक्षबाट बाहिर निस्केँ। बाहिर सुरक्षाका लागि तयार सिपाही र सेवक सेविका मेरो आगमनले तर्सिएर सतर्क भए। मेरो ध्यान उनीहरूभन्दा पनि अर्धचन्द्रले पोखेको मधुरो प्रकाशमा लहराएका फूलका ससाना बोटमा पर्यो। म बिस्तारै ती फूलको बोटतर्फ गएँ। रात्रिमा उन्मुख प्रवाहित हावाको झोक्कामा लरबरिँदै आएको कुमुदिनीको मधुर सुगन्धले त्यहाँको वातावरण साँच्चैकै मनमोहक थियो। मैले जीवनमा पहिलो पटक रात्रिको त्यो अनुपम आनन्दको महसुस गरेँ। मनले सोच्यो, रातमा केही पलका लागि जन्मिएर उज्यालो हुँदा नहुँदै विलीन भएर जाने शीतको थोपा जस्तै त हो नि हाम्रो जीवन। म शीतले भिजेको त्यो बगैँचामा निष्फिक्री दौडन थालेँ। यति रमाइलो अनुभूति भयो कि त्यसलाई व्यक्त गर्न कुनै शब्द नै छैनन्। मेरो आँखाको सबैभन्दा भित्री भागमा सन्यासीको सुन्दर छवि मुस्कुराएको थियो। कानमा उनैको मधुर आवाज गुन्जायमान हुँदै सोचिरहेको थियो, सुबडलता, के गरेकी तिमीले? के भयो तिमीलाई? मैले लाजले मुख छोपेँ। सेवक सेविका र सुरक्षाका लागि तैनात सैनिकहरू अनौठो मानेर मलाई हेर्दै थिए। श्रुति सम्वेकमा अहिले तपाईँले सुनिरहनु भएको वाचन मालिका केसरीको उपन्यास सुबडलताको वाचन हो। यसको बाँकी अंश वाचन लिएर केही बेरमा आउनेछु। उज्यालो सुन्दै गर्नुहोला। देशभर उनी सन्यासीको चर्चा थियो। कोही भन्थे उनी मानव भेषमा धरतीमा उत्रेका दिव्य पुरुष हुन्। उनी भगवानका अवतार हुन्। कसैले उनलाई अरू झैँ साधारण मानिस नै भएको तर तीक्ष्ण बुद्धि विवेकवाला मानिस ठान्थे। कसैले उनलाई योग पुरुषको उपमा दिन्थे भने कोही उनलाई ढोंगी, पाखण्डी, समाजको रीतिथिति बिगार्न आएको हुलिया भन्थे। कसैले देशमा संकट निम्त्याउन आएको शत्रु देशको जासुस भन्ने आरोप पनि लगाए। उनीप्रति वैरभाव राख्ने प्राय गरेर ब्राह्मण सम्प्रदायका मानिसहरू थिए, किनकि उनी पूजापाठ, यज्ञ, जप तपबाट स्वर्गको प्राप्ति हुनेमा नै शंका व्यक्त गर्दथे। उनले त स्वर्गको चाहना राख्नु पनि मोहको स्वरूप हो भन्थे।
उनको पक्षमा धेरै थिए। जो जुनसुकै पक्षमा भए पनि सबैमा उनको चर्चा थियो। बिस्तारै उनको दिव्य बाणीले सांसारिक जीवनमा रमेकाहरू पनि सांसारिक मोहत्याग गरी उनका अनुयायी हुन थाले। उनका अनुयायी हुनेमा कयौं ब्राह्मणहरू पनि थिए, तर ब्राह्मणको एक समूह उनको कट्टर आलोचक भएर निस्क्यो। यिनै आलोचकमा एक थिए राजगुरु स्वर्णिम भट्ट। उनको र सन्यासीको बीचमा के विग्रह थियो कुनी? उनले सपनामा पनि सन्यासीको प्रशंसा गरेको मन पराउँदैनथे। उनको नजरमा उनी एक ढोंगी थिए, पाखण्डी थिए, तर महाराज नै उनको अनुयायी जस्ता बनेकाले उनी खुलेरै विद्रोह गर्न सक्ने अवस्थामा थिएनन्। यद्यपि उनको मनमा रहेको सन्यासीप्रतिको घृणालाई अनुमान लगाउन सकिन्थ्यो। महाराजले उनलाई महात्मा भनेर सम्बोधन गर्नुहुन्थ्यो। कसैले उनलाई महान तपस्वी माने त कसैले उनलाई योग पुरुष ठाने, तर मैले उनलाई सदा सन्यासीको रूपमा पाएँ। एक त्यस्तो सन्यासी, मात्र मेरा लागि सबै त्यागेर आएका, मात्र मेरा सन्यासी। महाराज प्रत्येक दिन जस्तो सन्यासीलाई भेट्न जानुहुन्थ्यो, तर जुन दिनदेखि मेरो मनमा उनलाई लिएर रंगीन कल्पनाको संसार निर्माण हुन थाल्यो, म फर्केर उनलाई भेट्न जाने आँट गर्नै सकिनँ। यसको मतलब होइन कि कसैले मलाई त्यहाँ जानबाट रोकेको थियो। म स्वच्छन्द थिएँ, राजकुमारी एवं भावी साम्राज्ञी। मलाई सीमाभित्र कहीँ जानका लागि कुनै रोकटोक थिएन, तर पनि उनलाई भेट्न जानका लागि मेरा पाइला एक्कासी रोकिन्थे। जब महाराजको सवारी हुन्थ्यो, मेरो मुटुको गति अचानक बढ्थ्यो। यस्तो लाग्थ्यो मेरो मुटुको ढुकढुक आवाज दरबारको हरेक कुनामा गुन्जायमान भएको छ। महाराज सन्यासीसँग भेटका लागि निस्कदै गर्दा एक नजर मेरो दरबारतर्फ हेर्नुहुन्थ्यो। सायद उहाँको मनमा म किन आइन भन्ने थियो होला, तर मेरो व्यथा महाराजलाई के थाहा। मनको इच्छा, धनुषबाट छुटेको बाण र नारीको यौवन, जब यसले आफ्नो गति बढाउन थाल्छ, यसलाई रोक्ने हरेक कोसिस विफल हुँदो रहेछ। तैपनि मैले कोसिस गरिरहेँ। मैले मेरो मनमा सन्यासीप्रति अनायास पलाएको चाहनाको त्यो उत्कर्षलाई रोक्ने भरपूर कोसिस गरेँ। म उनलाई भेट गर्न नजानुको मतलब यो होइन कि मेरो मनमा पलाएको प्रेमको आँकुरा मरिसक्यो। मेरो मन शून्य र खाली भयो। वास्तविकता त यो थियो कि आँकुराले त झन्झन वयस्क रूप लिँदै थियो, पल प्रतिपल अझ विकराल बन्दै थियो। जति मैले उनलाई बिर्सन खोज्दै त्यति नै उनको स्मरण आउँथ्यो। सायद प्रेमको जन्म नै विश्वास हो, तर म खै कुन चाहिँ विश्वास र आशा बोकेर उनीसँगको अनुरागमा डुबे मलाई कहिल्यै ज्ञान भएन। देशकी राजकुमारी, भविष्यकी साम्राज्ञी र पुर्खाको विरासत सम्हाल्नुपर्ने मैले कसरी एक सन्यासीमा सुख देखेँ, त्यो पनि मैले कहिल्यै बुझिनँ। त्यही गरी उनको तिर्सना मनबाट मेटिन्छ कि भनी मैले अनेक कोसिस गरिरहेँ। एक दिन सन्यासीले महाराज र मलाई विपश्यनाको महत्त्व र कसरी विपश्यना मार्फत मनमा उब्जेको पीडालाई दूर गर्न सकिन्छ भन्ने सिकाएका थिए। आज मैले उनले सिकाएको विद्या उनैको सम्झना मेटाउन प्रयोग गर्ने निर्णय गरेँ। मैले मेरो शयन कक्षमा विपश्यनाको प्रयोग गर्न थालेँ। दुवै आँखा चिम्लिएर उनले सिकाएको मुद्राको अभ्यास गर्न थालेँ। पहिलो दिन मन अत्यन्त चञ्चल भयो, तर मैले मनको चञ्चलता रोक्ने कोसिस छोडिनँ। मैले मनलाई अन्तमा केन्द्रित गर्ने कोसिस गरिरहेँ। आँखा चिम्लिएर शून्यको कल्पना गर्न थालेँ। मेरा बन्द आँखा वरपर उनैको छवि नाच्न लाग्यो। दिन बित्दै गयो, तर मैले प्रयास छाडिनँ। फेरि एक दिन म ध्यानमा बसेको केही बेरमै बिस्तारै बिस्तारै शून्यतातर्फ लम्किन थालेँ। मेरो शरीर हलुका हुँदै गयो। मेरो शरीरको तौल धुलोको सबैभन्दा सानो कणभन्दा पनि हलुका भयो। लाग्यो मनै छैन। बिस्तारै म हावामा तैरिन थालेँ। लाग्यो म चरा भएर आकाशमा उडिरहेको छु, बादलभन्दा माथि, अझ माथि, निहारिकाको समीपमा, जहाँ चारैतर्फ शून्यता छ, प्रकाश नै प्रकाश छ, शान्ति नै शान्ति छ। प्रिया भानुले खुसी हुँदै भनिन्, राजकुमारी, हजुर आज 3 दिनपछि बिउजनु भयो। एकपल्ट हामी चिन्तित भयौँ। खाना र जल ग्रहण बिना यतिका दिन ध्यानमा बस्दा हजुरलाई कतै केही हुने हो कि? फेरि हामी ढुक्क भयौँ, किनकि तपस्वी झुटो हुनै सक्दैनन्। महाराज पनि घण्टा घण्टामा तपाईँको बारेमा जानकारी लिन आउनुहुन्छ। उनको बोलीमा मिसिएको खुसी र उत्साहले मलाई छक्क पार्दै थियो। ठिक त्यही बेला महाराज आउनुभयो। मैले उठेर उहाँलाई प्रणाम गरेँ। उहाँले बडो मायालु पाराले मेरो शिरमा चुम्बन गर्नुभयो। मैले वर्षौंपछि पितृस्नेहको अनुभूति गरेँ। आँखामा खुसीको थोरै बुँद टिलपिलायो। राजकुमारी, तपाईँ यति लामो ध्यानमा लिन भएको देख्दा त एक पल मलाई डर पनि लाग्यो, फेरि खुसी पनि। मलाई सुनाउनुहोस् राजकुमारी, तपाईँले ध्यानमा के कुराको अनुभूति गर्नुभयो? मैले ध्यानमा बस्दा अनुभूति गरेको सुखद क्षणको बारेमा महाराजलाई अवगत गराएँ। म छक्क पर्दै भन्नुभयो, राजकुमारी, तपाईँमा पक्कै दैवी गुण छ। हामी धेरैपछि यसरी कुरा गर्दै थियौँ। आज हामी राजा र राजकुमारी भन्दा पनि नितान्त पिता र छोरी थियौँ। राजकाजको मान मर्यादामा बस्दा पितासँग भेट्दा बोल्दा पनि राजकीय मर्यादा पालन गर्नुपर्थ्यो। आज हामी राजकीय मर्यादाभन्दा माथि उठेर आम परिवारका सदस्य बनेका थियौँ। हामी धेरै खुसी साटफेर गरेर बोलिरह्यौँ। धेरैपछि महाराज अर्थात् पिताजीले भन्नुभयो, भोलि सबेरै हामी महात्मालाई भेट गर्न जाउँ। महाराजका कुराले मेरो मन अनायासै रमायो। मनको खै कुन चाहिँ कुनाबाट मिठो कम्पन उठेर आयो। त्यो कम्पनले सुस्तरी मेरो मुहार कम्पित तुल्यायो। म लाजले भुतुक्क भएँ। मैले अनायास उठेको कम्पन लुकाउन महाराजको विपरीत दिशातर्फ हेर्न थालेँ। मैले त भुसुकै बिर्सिएछु। म त सन्यासीको स्मरण मेरो मानसपटलबाट हटाउने कोसिसमा थिएँ। केही समयपछि महाराज मेरो शयन कक्षबाट बाहिर जानुभयो, तर मेरो मनमा उठेको कम्पन जाँदै गएन।
फेरि त्यो कम्पन मेरो मुहारबाट बिजुलीको गतिमा सारा शरीरमा सल्बलायो। म लाजले दासीको आँखामा पनि सिधा हेर्न नसक्ने भए। लाजका विशाल सागरलाई दुवै हातले छोप्ने कोसिस गरे, तर व्यर्थ ठहरियो। म दौडिएर श्रृङ्गार कक्षमा गएँ। त्यहाँको दर्पणमा लाज मान्दै मुहार हेरेँ। मेरो मुहार लाजले सर्वाङ्ग रातो भएको थियो। ठिक त्यही पल त्यो लोभी दर्पणले सोध्यो, सुवर्णलता किन लजाएकी? मैले के जवाफ दिएँ त्यो दर्पणलाई आफैसँग? म सन्यासीसँग पुनः भेट हुने कल्पनाले मात्रले पनि कस्ती भएकी छु। देरीपछि त्यही सन्यासीले सिकाएका शब्दहरूद्वारा मनलाई सम्झाएँ। उत्ताउलोपन दुर्बलताको द्योतक हो। धैर्य र शालीनताले मानिस आदि सफल बन्छ, बाँकी आदि उसको लगनशीलता र प्रयासद्वारा पूरा हुन्छ। भोलिपल्ट बिहानी प्रतीक्षामा आँखा ओछ्याइरहे। महाराजको सवारी कतिखेर होला? मन व्याकुल थियो। हेर्दा हेर्दै मेरो प्रतीक्षाको घडी समाप्त भयो। महाराजको सवारीका लागि रथ तयार पारियो। मेरो बेचैन मन, उनको झलक पाउन हतारिएको मन, शरीरको सुस्त गति छाडेर तीव्रता साथ दौडिएको थियो। आखिर ढिलो नै सही हामी उनको सम्मुखमा पुगी छाड्यौं। हामी पुग्दा उनी गेरु वस्त्रधारी केही भिक्षुलाई उपदेश दिँदै थिए। उनी भन्दै थिए, समाज अनि व्यक्तिमा शताब्दीौंदेखि जरा गाडेको विश्वास र प्रथा पलभरमै बदल्न सकिँदैन। जसरी नदीको धारा अथक परिश्रम बिना क्षणभरमै नयाँ दिशातर्फ बगाउन सम्भव छैन, त्यसै गरी कुनै पनि नयाँ विचार मानिसले सहज रूपमा स्वीकार गर्दैनन्। उनीहरू सन्यासीलाई प्रणाम गरेर बिस्तारै त्यो ज्ञान भूमिबाट बाहिर निस्किए। उनीहरू निस्केसँगै हामी उनको समीपमा गयौं। आज फेरि धेरै दिनपछि मेरो लजाएर झुकेको नजरले उनको त्यो भरभराउँदो आँखालाई छोइ छाड्यो। खै कहाँबाट पलभरमै मेरो मुहारमा मुस्कान छलबलाएको नि। त्यो मुस्कानको लहरी छाल बनेर छातीको कुना कुनामा फैलियो अनि शरीरभरि मिठो झन्झनाहट छलबलाइरह्यो। मलाई खै के भएछ कुनै मेरो होसै हरायो। मैले त बेहोसीमा उनलाई प्रश्न पो गरेछु, महात्मा जीवन र मृत्यु के हो? म त अनुरागले बनेको मेरो मनको घाउ देखाउनका लागि हतारिएको थिएँ। जीवन र मृत्युको बारेमा पो सोध्न पुगेछु। उनले फेरि एकपटक मलाई घायल बनाउने आँखाले हेरेपछि बिस्तारै बोल्न थाले। जसले जन्म लिन्छ उसको मृत्यु निश्चित छ। यही प्रकृतिको नियम हो, यही प्रक्रिया हो। जीवन र मृत्युको वास्तविकतालाई हामीले चन्द्रमाको कला मार्फत बुझ्न सक्छौं। किन हरेक मानिसको जन्म अर्थात् प्रकटसँगै दुःख पीडा अनि साथ लागेर आउँछ? मैले खै कसरी हो फेरि अनौठो प्रश्न गरेँ। जसरी सूर्यको प्रकाशसँगै ताप मिसिएर आउँछ, जसरी ताप र प्रकाशलाई हामीले अलग गर्न सक्दैनौं, ठिक त्यसरी नै सृष्टि रहेसम्म दुःख मानिससँग छाया जस्तै रहिरहन्छ। कसरी? मैले पुनः प्रश्न गरेँ। सर्वप्रथम हामीले यो बुझ्न जरुरी छ, हामी सबैको जीवन दुःखै दुःखले झेलिएको छ र त्यो दुःख हटाउने उपाय पनि छ। त्यो उपाय हो त्यो वस्तुसँगको आफ्नो मोह भङ्ग गर्नु। इच्छा र लोभ मोहको मूल कारण हो। यसबाट मुक्त हुनु नै विवेकशील बन्नु हो। मानिसले दुःख सुख दुवैमा आफूलाई बीचमा राखेर समान व्यवहार गर्नुपर्छ। जब मानिस यो चरणबाट पार हुन्छ, उसलाई दुःखले पीडा दिन सक्दैन। मैले फेरि सोधेँ, प्रेम के हो? प्रेम मोह र दुःखको दोस्रो स्वरूप हो। बन्धन र खुशीको सीमा हो। जब खुशीका लागि सीमा हुन्छ, त्यो खुशी सर्वव्यापी हुनै सक्दैन। त्यसकारण प्रेम दुःखको कारण हो। उनी अझ केही बोल्दै थिए, बिचैमा म बोले, प्रेम बिना त संसारमा घृणाको बास हुन्छ। सृष्टिको निरन्तरताको लागि पनि त प्रेम अपरिहार्य छ। प्रेम त मानिसलाई खुशी तुल्याउँछ। प्रेमले त मानिसलाई जित्न सिकाउँछ। प्रेमले त मानिसलाई उत्प्रेरणा प्रदान गर्छ। म झण्डै उत्तेजित शैलीमा प्रेमको बारेमा तर्क गरिरहेँ। तर उनी शान्त थिए। उनको मुहारमा उत्तेजनाको सानो रेखासम्म पनि थिएन। जस्तो सुरुमा थिए ठिक त्यस्तै बिस्तारै बोल्न लागे। सृष्टिको निरन्तरताका लागि अनुराग आवश्यक छ। म त्यसको विरुद्धमा जान्न। म त के कोही पनि त्यसको विरुद्धमा जानै सक्दैन, किनकि सृष्टिको सन्तुलनका लागि यो आवश्यक हो र रहिरहन्छ। तर अनुरागको आसक्ति मानिसको दुःखको कारण हो। मानिसलाई अनुरागले बाँधेर राख्छ, अझ पीडामा डुबाउँछ। कसैको समीपमा रमाउने मन कसैसँगको वियोगमा पीडाले कहराउँछ। त्यसकारण अनुराग नै दुःखको मुख्य कारण हो। म अझ धेरै कुरा सोध्न चाहन्थे। अचानक याद आयो मेरो साथमा त महाराज अर्थात् पिता पनि हुनुहुन्छ। त्यसपछि मलाई लाजले गाँजेर ल्यायो। म गुरुबाट प्रश्न पाएर सन्तुष्ट भएको शिष्य झैं शान्त भएँ। तर मेरो मनमा अझ धेरै प्रश्नहरू थिए। म उनलाई सोध्न चाहन्थे, के संसारको सबैजना प्रेम र सांसारिक बन्धनबाट मुक्तिको नाममा सन्यासी बने भने आउँदो भविष्य के होला? तर पिताको अगाडि त्यस्तो सोध्ने हिम्मत नै आएन। त्यो दिन हामी लामो समय उनको समीपमा बस्यौं। उनले जीवन दर्शन र जीवन सुखको बारेमा नयाँ नयाँ ज्ञान प्रवाह गरे। तर म उनको समीप र साथ पाएर त्यसै रमाएकी थिएँ। उनी बोल्दै थिए, म सुन्दै थिएँ। तर मेरो अन्तर्हृदयले मात्र उनको बोलीमा मिसिएको संगीत सुनिरहेको थियो। उनको बोलीसँगै मिसिएर आएको अन्तर्मनको गुन्जनले मेरो मन मस्तिष्क गुन्जायमान हुँदै थियो। श्रुति सम्वेगमा मालिका केसरीको उपन्यास सुवर्णलताको 8औं श्रृङ्खला मैले आज पृष्ठ 208मा ल्याएर रोकेको छु। यो पुस्तक साङ्ग्रिला पब्लिकेसनले बजारमा ल्याएको छ। साङ्ग्रिला पुस्तकले बजारमा ल्याएको यो पुस्तकको पहिलो संस्करण 2074 साल असोजमा प्रकाशित भएको हो। सुवर्णलताको वाचन आजलाई यति नै। अर्को साता यसको अर्को श्रृङ्खला लिएर आउनेछु। तबसम्मको लागि प्राविधिक साथी सङ्घर्ष विष्टसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्कार।